समय हाम्रो डाक्टर आलोकजीलाई दिन चाहन्छु। हजुरले समय लिन सक्नुहुन्छ। हुन्छ, तपाईहरु सबैलाई जय मसीह। धन्यवाद राम सर। इमर्जेन्सी भए पनि तपाईले सञ्चालन राम्रोसँग गरेर हामीलाई यो समय ल्याइपुर्याउनु भयो। अनि तपाईहरु सबैलाई देखिने अनुहार, पर्दा पछाडिको अनुहार, कतिजना आदिलाई देखिरहेको छैन। तपाईहरु सबैलाई आजको हाम्रो यो बाइबल स्टडीमा हामी मिडवेस्टको जुन यो कार्यक्रममा बाइबल अध्ययनमा स्वागत गर्न चाहन्छौँ। र गएको हप्तादेखि हामीले अगुवापनको बारेमा केही कुराहरू हेर्दै आइरहेका छौँ र त्यही सिलसिलामा आज हामी अब्राहमको जीवनबाट विश्वास र अगुवापनको बारेमा केही कुरा हेर्न गइरहेका छौँ। अनि फेरि अगुवापन भन्नाले हामी त फेरि पास्टर पनि होइनौँ, अगुवा पनि होइनौँ भन्ने तरिकाबाट भन्दाखेरि पनि हामी सबै नै अगुवा हौँ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। किनकि यो क्लासको सुरुमा नै हामीले छ कि अब हामी मण्डलीको पास्टर नभए पनि, एल्डर नभए पनि अथवा कुनै जिम्मेवारी नलिएकै व्यक्ति भए तापनि हाम्रो जीवनको कुनै न कुनै एउटा क्षेत्रमा हामीले एउटा अगुवाको भूमिका निर्वाह गरिरहेका हुन्छौँ। हुनसक्छ परिवारको जेठा दाजुको रूपमा, जेठी आमाको रूपमा, जेठी दिदीको रूपमा, अब काम गर्ने ठाउँमा नायिकेको रूपमा, क्लासमा एउटा मोनिटरको रूपमा, है। अनि अब भनौँ न आफ्नो सर्कलमा एउटा जिम्मेवार व्यक्तिको रूपमा हामीले काम गरिरहेका हुन सक्छौँ, अथवा स्पोर्ट्समा एउटा क्याप्टेनको रूपमा हामीले काम गर्न अब परिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी सबैजना नै अगुवा हौँ र कुनै न कुनै क्षेत्रमा मानिसहरूलाई हामीले अगुवाई गर्ने काम गरिरहेका हुन्छौँ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। हाम्रो जीवनबाट, हाम्रो विश्वासको यात्राबाट जब मान्छेहरूले हामीलाई देख्दछन्, जब हाम्रो व्यवहारलाई, हाम्रो विश्वासलाई देख्दछन् भनेदेखि हामीबाट मान्छेलाई, अरू विश्वास नगर्नेहरूलाई र विश्वास गर्नेहरूलाई पनि हामीले ठुलो प्रभाव पार्न सक्छौँ। त्यो बेलामा एउटा अनदेखा अथवा अदृश्यबाट हामीले मान्छेहरूलाई अगुवाई गरिरहेका हुन्छौँ। परमेश्वरको सुसमाचार मुखबाट नभइकन हाम्रो जीवनबाट हामीले प्रभाव गरिरहेका हुन्छौँ। तर अब चाहे हामी मण्डलीमा जिम्मेवार लिने व्यक्ति हौँ वा हामी साधारण विश्वासमा अगाडि बढ्ने, हाम्रो आफ्नै अब करियरमा अगाडि बढिरहेका मानिसहरू हौँ, हाम्रो जीवनमा के भन्छ भनेदेखि धेरै सङ्घर्षको अवस्थाबाट हामी जानुपर्छ। धेरै चुनौतीहरूको सामना हामीले गर्नुपर्ने हुन्छ। त्यो सबै मान्छेहरूले त्यो बाटो भएर जानुपर्ने, त्यो चुनौतीको बाटो, दुःखको बाटो, सङ्घर्षको बाटो, दुविधाको बाटो भएर सबै मानवहरूले यात्रा गर्नुपर्छ। केवल पास्टरले मात्र होइन, अगुवाले मात्र होइन, तर साधारण विश्वासीहरूले पनि, भर्खर विश्वास गरेको व्यक्तिले पनि, अब विश्वास गरेको व्यक्तिले मात्र होइन, अब विश्वास नगर्ने व्यक्तिहरूले पनि जीवनको त्यो दुःख सङ्घर्षको अवस्थाबाट भएर जानुपर्छ। नेपाली, भुटानी अथवा इन्डियनहरूले मात्र नभइकन अमेरिकनहरूले पनि, अस्ट्रेलियनले पनि, अफ्रिकनहरूले पनि, क्यानाडियनहरूले पनि जीवनमा आइपर्ने सबै उतार चढावहरूलाई पार गर्दै अगाडि बढ्नुपर्छ। र त्यस्तो बेलामा पनि हामीले परमेश्वरलाई विश्वास गर्न सकिरहेका छौँ कि छैनौँ? हाम्रो जीवनको एउटा उद्देश्य के हो त? यदि विश्वास नगर्ने मान्छेको एउटा सङ्कल्प हुन्छ, मैले दुःख सामना गर्नु परे तापनि 100 चोटि म लडे पनि म उठ्छु भन्ने, है। अहिले अब नेपालमा त धेरै लोकगीतहरू पनि छन्, साहित्यहरू पनि छन्, कविताहरू पनि छन्। अनि त्यो कविताहरूबाट पनि, साहित्यहरूबाट पनि विश्वास नगर्ने मान्छेले त्यो एउटा जोसमा, त्यो एउटा प्रणमा म लडे पनि उठ्नेछु, होइन। साउनको भेल झैँ आँसुहरू झरे तापनि म अगाडि बढ्नेछु, म चन्द्रमामा पुग्नेछु, तारासम्म म छुनलाई म अगाडि बढ्नेछु, मलाई कसैले पनि, होइन, एक प्रकारले के भन्छ तल खसाल्ने व्यवहार नगर, मलाई कसैले पनि बाधा नहाल
मेरो लक्ष्यलाई मेरो उद्देश्यलाई म प्राप्त गरी छाड्छु भन्ने एउटा सङ्कल्प विश्वासै नगर्ने मान्छेमा पनि त्यो हुन्छ भनेदेखि हामी विश्वास गर्ने मान्छेहरूमा त झन् हाम्रो बल हाम्रो शक्ति चाहिँ परमप्रभु परमेश्वरबाट आउँछ। उहाँ मेरो गोठालो हुनुहुन्छ, उहाँ मेरो किल्ला अनि चट्टान हुनुहुन्छ भनेर विश्वास गर्ने व्यक्तिहरूमा झन् कति आशा हुनुपर्ने हो, कति जोस हुनुपर्ने हो, अगाडि बढ्ने कति सङ्कल्प हुनुपर्ने हो। अनि हाम्रो विश्वासको यात्रा धेरैपल्ट के भन्छ मृत्युको अन्धकारमय घाटीहरूबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। एकदमै के भन्छ समतल अमेरिका जस्तो चिल्लो पिच गरेको बाटोमा सधैँ हामी हिँड्न सक्दैनौँ। त ढुङ्गेनी जमिनहरूमा भिरहरूबाट भएर पहाडहरूबाट भएर साँघुरो बाटोबाट भएर हाम्रो जीवनमा हामीले यात्रा गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि अब्राहमको जीवनलाई जब हामी हेर्दछौँ र बाइबलमै अरू प्रभुका दासहरूको जीवनमा पनि जब हामी हेर्दछौँ भनेदेखि सहजको आत्मिक यात्रा कसैले पनि गरेको छैन। चाहे त्यो परमेश्वरले छान्नु भएको साधारण विश्वास किन नहोस्, चाहे परमेश्वरले ठुलो कामको लागि छान्नु भएको, प्रत्येकले जीवनको उकाली ओह्रालीलाई कठिन मार्गहरूलाई पार गर्दै प्रभुको बोलावट र प्रभुको सेवालाई स्वीकार्दै अगाडि बढेको हामी पाउँदछौँ। अनि हामी अगुवाहरूको जीवनमा पनि हामीले ख्याल गर्ने हो भनेदेखि धेरैपल्ट हामी अगुवा हौँ, परमेश्वरले हामीलाई केही समयको निम्ति गोठालोको रूपमा मण्डलीमा नियुक्त गर्नु भएको छ, तर हामीले विचार गर्नुपर्ने चाहिँ हाम्रो मूल गोठालो चाहिँ प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ। यद्यपि हामी पास्टर, अगुवा, एल्डर, डिकन अब चाहे मण्डलीमा जस्तो सुकै अब आत्मिक कि मुक्तिदाता यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। हामीलाई सुख चैनको पानीमा डोरानु हुने, हामीलाई हरियो खर्कमा डोरानु उहाँ हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। यद्यपि हामी पनि अगुवाहरू पनि वास्तवमा भेडा नै हौँ परमेश्वरका, है। अनि बाइबलमा हामीले गोठालोको उपमा, त्यसपछि भेडाको उपमा पाउँछौँ, देख्छौँ। त्यो जिम्मेवारीको दृष्टिकोणबाट मात्रै परमेश्वरले हामीलाई केही समयको लागि गोठालोको रूपमा राख्नु भएको छ। वास्तवमा हामीहरू पनि के हौँ? परमेश्वरका भेडाहरू हौँ। त्यसले गर्दाखेरि बाइबलमा हामीले प्रभु यीशु ख्रीष्टले भन्नुभएको धेरै उखानहरू त्यहाँ पाउँछौँ। अनि ती उखानहरू मध्येमा मलाई जबसम्म लाग्छ लुका 15 अध्यायमा उहाँले हराएको भेडाको दृष्टान्त भन्नुहुन्छ। कुनै एकजना व्यक्तिको अब 100वटा भेडा थियो, 100वटा भेडामा उसले अब 99वटा भेडालाई खोरमा ल्यायो, तर एउटा भेडा हरायो, होइन। अनि त्यो गोठालोले चाहिँ जबसम्म त्यो हराएको एउटा भेडालाई खोजेर गोठमा ल्याउँदैन तबसम्म विभिन्न ठाउँमा गएर त्यो भेडालाई खोज्छ। कतै भिडमा अड्किया छ कि झाडीमा अड्केको छ कि, होइन। यद्यपि 99वटा भेडा उसँग छ र पनि त्यो एउटा भेडाको निम्ति, त्यो एउटा हराएको भेडाको निम्ति परमेश्वरले वास्ता गर्नुभएको छ। अनि धेरैपल्ट हामीले पनि यो एउटा हराएको भेडा भन्ने यो जुन शब्द छ, जुन एउटा उपमा हामीले प्रयोग गर्छौँ, त्यो केवल विश्वासीहरूको लागि मात्रै प्रयोग गर्छौँ। तर वास्तवमा हामीहरू सबै परमेश्वरका भेडाहरू हौँ। त्यसले गर्दाखेरि याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अलिक घुमाएर भन्नुपर्दाखेरि भेडाहरू मात्रै हराउँदैनन्, तर गोठालो पनि हराउँछ। अब हामीले आफूलाई गोठालो भन्ने कि भेडा भन्ने त्यो अब परिस्थितिले नै जनाउँछ। तर भेडाहरू मात्रै हराउँदैनन्, गोठालो पनि हराउँछन्। गोठालो भन्नाले अगुवाहरू, प्रभुका सेवकहरू। अनि हामी भेडा पनि हौँ एक प्रकारले, अगुवाहरू हामी गोठालो पनि हौँ। र हाम्रो मूल एउटा साँचो सही गोठालो चाहिँ प्रभु मात्रै हुनुहुन्छ भन्ने कुरालाई जब हामीले याद राख्छौँ भनेदेखि
म गोठालो हुँ, म एकदमै शक्ति अब पाएको व्यक्ति, अधिकार पाएको व्यक्ति, अरूहरूलाई एकदमै सिकाउने व्यक्ति भन्ने तरिकाबाट हेर्छौँ भनेदेखिलाई म भेडा हुँ भन्ने कुरा हामीले बुझ्दैनौँ। तर जब मेरो चाहिँ गोठालो परमेश्वर हुनुहुन्छ भन्ने कुरा देख्छौँ भनेदेखि हामी वास्तवमा केही समयको लागि मात्रै गोठालो हौँ, तर प्रभु नै हाम्रो के भन्छ गोठालो हुनुहुन्छ र उहाँका खड्काका हामी भेडाहरू हौँ भन्नेतिर हामी सोच्दछौँ। अनि कसरी हामी अगुवाहरू हराउँछौँ भन्दाखेरि अब हामी जतिजना चाहे प्रशासनिक रूपमा, आत्मीय रूपमा, अब दिदीबहिनीको सङ्गतिको अगुवा हौँ या घरेलु सङ्गतिको अगुवा हौँ, चाहे पास्टर एल्डर डिकन किन नहौँ, हाम्रो जीवनमा विभिन्न प्रकारका चुनौतीहरू आइपर्दछन्। विभिन्न प्रकारका ढुङ्गेनी जमिनहरूबाट, त्यो एकदमै रफ भत्किएका बाटोहरूबाट हामी जानुपर्छ। त्यो बेलामा हाम्रो बोलावट र हाम्रो विश्वासलाई हामीले निरन्तरता दिन सकेनौँ भनेदेखि त्यो अवस्थामा हामी हराइपठाउँदछौँ। त्यो अवस्थामा प्रभुबाट हामी हराउँछौँ, प्रभुलाई हामी एकदमै बिर्सन्छौँ। हाम्रो आफ्नै दृष्टिकोणबाट, हाम्रो आफ्नै समशक्तिबाट परमेश्वरलाई व्याख्या गर्न थाल्दछौँ। परमेश्वरको इच्छा के छ र परमेश्वरले मलाई कसरी प्रयोग गर्न चाहनुहुन्छ भन्ने कुरा भन्दाखेरि पनि मेरो इच्छालाई परमेश्वरको कुराबाट, वचनबाट कसरी चाहिँ परिवर्तन गर्ने र कसरी अब त्यो मेरो आफ्नै इच्छालाई चाहिँ परमेश्वरको इच्छा बनाउने भन्ने कुरातिर लाग्दछौँ हामी। यो धेरैपल्ट हाम्रो आफ्नै एउटा इच्छा बनाउँछौँ, हाम्रो एउटा योजना हुन्छ, तर वास्तवमा त्यो परमेश्वरको इच्छा र योजना त होइन। तर त्यसलाई हामी यही नै परमेश्वरको इच्छा हो भन्ने तरिकाबाट रूपान्तरण गर्दछौँ। त्यो बेलामा हामी हराइरहेका हुन्छौँ। त्यो बेलामा परमेश्वरको आवाजलाई हामीले सुन्न सकिरहेका हुँदैनौँ। हाम्रो गोठालोको मूल गोठालोको आवाजलाई हामीले पहिचान गर्न सकिरहेका हुँदैनौँ। त्यसैले गर्दाखेरि भन्न खोजेको भेडाहरू मात्रै होइनन्, गोठालोहरू पनि हराउँछन्। अनि अब्राहमको जीवनबाट हामीले त्यही कुराहरू पाउँदछौँ, त्यही चुनौतीहरू हामीले पाउँदछौँ। विश्वासको जीवनमा जब परमेश्वरको बोलावटलाई, परमेश्वरको प्रतिज्ञालाई हामी वास्ता गर्दैनौँ भनेदेखि त्यो बेलामा हामीहरू हराउँछौँ। परमेश्वरको आवाजलाई हामीले सुन्न सकिरहेका हुँदैनौँ। झन् यो अमेरिकाको जीवन त्यति धेरै एउटा सम्पन्नताको जीवनमा परिवर्तन भएको छ। हामीलाई कुनै पनि शरीरमा कुनै पनि कुराको हामीलाई खडेरी छैन, कुनै पनि कुराको घटी छैन। यहाँनिर हामीलाई नेपालमा, भुटानमा, इन्डियामा हुँदाखेरि मलाई याद आउँछ कहिलेकाहीँ एक प्रकार रमाइलो जीवन, धेरै कुराहरू घटी कमी हुन्थ्यो र पनि एउटा रमाइलो जीवन, एउटा सन्तुष्टिको जीवन, एउटा आनन्दको जीवन। खाना पकाउँदा पकाउँदै, तरकारी पकाउँदा पकाउँदा नुन सक्यो भने पनि छिमेकी गएर मलाई एक ढिका नुन दियो न, अथवा अलिकति एक चम्चा नुन दिनुहोस् न भनेर मागेर पनि हामीले होइन तरकारी पकाउँथ्यौँ। खुर्सानी छैन भनेदेखि अब छिमेकी घरमा फलिरहेको खुर्सानीको बोटबाट होइन हामीले मागेर चलाउँथ्यौँ काम। घटी कमी हो र पनि एउटा रमाइलो, एउटा आनन्द है। अझ मलाई अझै पनि याद छ जब हामी स्कुल जान्थ्यौँ, कक्षा 4-5 पढ्थ्यौँ, अनि स्कुलबाट आउँदा धेरै कहिलेकाहीँ धेरै भोक लाग्थ्यो। अनि भोक लाग्दाखेरि अब घरमा अब बाबा अब जागिरे बाहिर, मम्मी अब कतै गएको हुने दाउरा खोज्न अथवा कतै घरमा, अनि स्कुलबाट आएपछि यति भोक लाग्थ्यो के भने घरमा बासी भात मात्रै। अब कसरी खाने भन्दाखेरि नजिकको छिमेकीको एउटा के भन्ने, अब हामीले नेपालमा त होटल भन्छौँ, तर यहाँको होटल र नेपालको होटल त फरक छ। अब एउटा छाप्रो होइन, त्यहाँनिर चाउचाउहरू, थुक्पाहरू, अनि अब अलिअलि दुनोटहरू के बेच्ने ठाउँ, अनि त्यहाँ चाहिँ चाउचाउमा हाल्ने झोल चाहिँ हुन्थ्यो। अनि त्यो तल्लो घरको छिमेकीमा गएर जहिले पनि अनि त्यो बासी भात खानको लागि त्यो थुक्पामा हाल्ने झोल चाहिँ कचौरा मागेर ल्याउँथ्यो, अनि त्यसरी खान्थेँ मैले है। त्यो एउटा घटी कमी र पनि एउटा आनन्द लाग्ने कि एउटा छिमेकी छ, साथीभाइ छ। अब एक प्रकारले घटी कमीको एउटा के भन्छ चुनौतीपूर्ण जीवन हामीले यापन गर्दै आइरहेका थियौँ। तर यहाँ आइसकेपछि त अब के भन्छ खुर्सानी माग्ने भन्दा कुन खालको खुर्सानी खाने। अकबरे खुर्सानीलाई त हामी अब $25-30 हालेर एउटा सानो पोका हामी किन्न सक्छौँ
हैन। अकबरे खान मन लाग्यो, राजा खुर्सानी खाने हो भनेदेखि किन्न सक्छौँ। यत्रो धेरै सिङ्गै सुँगुर ल्याएर सिङ्गै खसी ल्याएर घरमा फ्रिजमा डल्लै राखेर आएको हुन्छौँ। धेरै पटक बिग्रेर फ्याँकी पठाउँछौँ हामीहरू। त्यति धेरै प्रशस्तताको जीवन हामीले जिरहेका छौँ। हामीले अझै एउटा घटना याद आयो मलाई, हाम्रो पास्टर आमोस भाइ हुनुहुन्छ होला, हाम्रो चर्चबाट बिबिक्यू गर्ने भनेर हाम्रो आमोस पास्टर आमोस अनि हाम्रो तेज भाइहरू हुनुहुन्थ्यो, उहाँ सिङ्गै डल्लो सुँगुर ल्याउनु भएछ। अनि चर्चमा त राख्नु भयो फ्रिजमा, तर कसो गर्दाखेरि त्यो फ्रिज बिग्रिएको रहेछ। भोलिपल्ट अब के भन्छ पिकनिक जानुपर्ने, बिहान अब पास्टर आमोसले खोले हेर्दाखेरि सुँगुर त पुरै गनाएर छैन, डल्लै सुँगुर गार्बेजमा फ्याँकेर है। नेपालमा भएदेखि हामीले के गर्थ्यौँ, भाइ बिग्रे पनि उसिनेर त्यसलाई होइन बेसार हालेर खुर्सानी हालेर सुकाएर होइन काम लाग्ने बनाएर हामीले खान्थ्यौँ। तर परमेश्वरले हामीलाई यो ठाउँमा यति धेरै प्रशस्तताको ठाउँमा ल्याइदिनु भएको छ, त्यस्तो एउटा दुईटा सुँगुर त अब बिग्रिने फ्याँक्न हामी तयार छौँ। कुनै पनि कुराबाट घटी कमी परमेश्वरले राख्नु भएको छ। अब नेपालमा बिरामी भयो भनेदेखि अब धामी झाँक्री होइन, अब विश्वास गरिसकेपछि पास्टर वा मण्डली जानुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने तरिकाबाट हामी अगाडि बढ्दैथ्यौँ। मण्डलीमा जानुपर्छ, प्रभुको वचन सुन्नुपर्छ, चङ्गाएको निम्ति, विश्वासको निम्ति हामी मण्डलीमा निरन्तर जान्थ्यौँ। तर यहाँ त मेडिकेयर र मेडिकेयरले अल किड्सलाई बिगारेको छ। मान्छे बिरामी भयो किन प्रार्थना गर्नु पर्यो, जाने डाक्टरकोमा, डाक्टरले औषधि लेखिदिन्छ होइन, इन्सुरेन्स छ मेरो, केही आपत्ति नै छैन। अनि यी सुविधाजनक माध्यमहरू चाहिँ हाम्रो निम्ति आज ठेस पुग्ने ढुङ्गाको रूपमा खडा भएको छ। यो सम्पन्नता, यो आशिषले गर्दाखेरि आज हामी कतिजना विश्वासीहरूले परमेश्वरलाई त्यति धेरै गहिरो तरिकाबाट विश्वास गर्न सकिरहेका छैन, विश्वास गर्न सकिरहेका हामी हुँदैनौँ। अनि पास्टर अगुवाले चर्चमा आउनको निम्ति फोन गरेर बारम्बार एकदमै कर गर्नुपर्छ अहिले यहाँनिर। अनि यो अवस्थामा हामी हराइरहेका हुन्छौँ, परमेश्वरको आवाजलाई हामीले सुनिरहेका हुँदैनौँ। अब यहाँनिर अमेरिकाको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने त भेडा पनि हराएको छ अनि गोठालो पनि धेरै पल्ट हराएको छ, अलपत्रै गोठ रित्तै छ है। अनि त्यसले गर्दाखेरि हामीले अब अब्राहमको जीवनलाई हेरौँ अलिकति। अघि नै मैले भने धेरैपल्ट हामीले गोठालो के अरूको कुरा गर्दाखेरि भेडा हराएको मात्रै भन्छौँ, तर अगुवा पनि अथवा भेडा मात्र होइन गोठालो पनि हराउँछ भन्ने कुरालाई अब्राहमको जीवनबाट हामीले हेर्दाखेरि अब्राहमको जीवनी चाहिँ वास्तवमा एउटा एकदमै परमेश्वरले सबै जातिको निम्ति आशिष दिनुभएको जीवन, सबै जातिको पिता बनाउनु जुन प्रतिज्ञा गर्नुभयो परमेश्वरले, त्यो प्रतिज्ञामा अब्राहमलाई परमेश्वरले स्थापित गर्नुभयो। त्यसैले गर्दाखेरि त आज अब्राहमलाई अब यहुदी जातिको अथवा यहुदी धर्मको एउटा पिताको रूपमा है, प्याट्रियार्क भनेर भन्छ, यहुदीहरूको एउटा पुर्खाको रूपमा, अनि त्यसपछि मुस्लिमहरूको पुर्खाको रूपमा, अनि विश्वासीहरूको क्रिस्चियनहरूको पनि एउटा पुर्खाको रूपमा आज अब्राहमलाई हेरिन्छ। जुन धर्मले, यहुदी धर्मले, इस्लाम धर्मले अनि इसाई धर्मले सबैले एउटै मात्र ईश्वरलाई आराधना गर्दछन्, मोनोथिइस्टिक। वास्तवमा भन्नुपर्ने हो भनेदेखि अब यहुदीहरूको कुरा गर्दाखेरि यहुदीहरूको जन्म नै अब्राहमबाट भयो, परमेश्वरले यहुदीहरूलाई अब्राहमबाट नै निर्माण गर्नुभयो। त्यसले गर्दाखेरि अब यहुदीहरूले वास्तवमा विश्वास गर्ने परमेश्वर त्यही यहोवा परमेश्वर हुनुहुन्छ। अनि पुरानो नियममा जब अब अब्राहमको छोरा अब के भन्छ यता के भन्छ यो इसहाक र अर्को चाहिँ जुन छोराबाट नै एउटा के भन्छ मुसलमान धर्मको चाहिँ विकास भयो हेर्नुहोस् है त गर्दाखेरि। अनि मुस्लिमहरूले पनि
त्यही एउटा के अरे इस्माइलको र इसहाकको, अनि त्यही अब इस्माइलको वंशबाट, इस्माइलको एउटा हाँगाबाट नै अब मुस्लिमहरूको पनि जन्म भएको कारणले गर्दाखेरि वास्तवमा याहवे परमेश्वर, उनीहरूले पनि त्यही परमेश्वरलाई नै मान्दछ, एउटै मात्र परमेश्वरलाई मान्दछ। तर मुहम्मदलाई एउटा प्रोफेटको रूपमा, अगमवक्ताको रूपमा उनीहरूले मान्दछन्। जसरी हामीले ख्रिस्ट येशूलाई परमेश्वरको पुत्रको रूपमा हामी मान्दछौँ, तर उनीहरूले ख्रिस्ट येशूलाई पनि मान्छन्, तर एउटा अगमवक्ताको रूपमा, एउटा असल शिक्षकको रूपमा मान्दछन्। तर हामीले चाहिँ परमेश्वरको रूपमा, मुक्तिदाताको रूपमा, त्रिएक अब परमेश्वरको रूपमा ख्रिस्ट येशूले हेर्छौँ भनेदेखि उनीहरूले चाहिँ अब यता मुहम्मदलाई एउटा परमेश्वरले पठाउनु भएको दूतको रूपमा, अगमवक्ताको रूपमा लिन्छन्। तर उनीहरूले आराधना, उनीहरूले मान्ने त वास्तवमा त्यही पुरानो नियमको याहवे परमेश्वर नै हो। अनि भनेदेखि हामी विश्वासीहरूले पनि, इसाईहरूले पनि अब्राहमलाई विश्वासको पिताको रूपमा, हैन, परमेश्वरले प्रतिज्ञा गर्नु भएर सारा जातिको पिताको रूपमा स्थापना गर्नेछु भन्ने जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञामा आज परमेश्वरले पनि हामीलाई अब्राहमका सन्तान बनाउनु भएको छ। विश्वासको पुर्खाको रूपमा हामीले अब्राहमलाई विश्वास गर्छौँ। त्यति धेरै महत्त्वपूर्ण व्यक्ति। अनि अब्राहमलाई हामीले अध्ययन गर्दै जाने भनेदेखि उत्पत्ति 11 अध्यायको 26 पदमा देख्छौँ, उनी चाहिँ तेरहका छोरा थिए। अब्राहमको बाबुको नाम चाहिँ तेरह। अनि अब्राहमलाई हामीले नयाँ नियममा अध्ययन गर्दाखेरि रोमी 4को 12 र पाउलले अरू पनि पत्रमा लेख्छन्, विश्वासको पिताको एउटा उपमा दिएको छ अब्राहमलाई। अनि याकुबले जब अब्राहमको विषयमा लेख्छन् पत्र, याकुबले त झन् अब्राहमलाई परमेश्वरको मित्रको रूपमा प्रस्तुत गरेका छन्, है, विश्वासको पिता। अनि साथै अब्राहम चाहिँ परमेश्वरको मित्र भनेपछि कति घनिष्ठ, कति परमेश्वरसँग नजिक भएको व्यक्ति अब्राहम। अनि अब्राहमको जन्म मेसोपोटामिया भन्ने ठाउँमा लगभग यो 1996 BC मा उर भन्ने ठाउँमा चाहिँ जन्म भएको थियो। 1996 भन्नाले आज भन्दा लगभग 4000 के भन्छ 20 वर्ष अगाडि, अहिले 2021 र ठ्याक्कै अब यो 1996 लगभग अब 2000 वर्ष जोड्दाखेरि अब 4000 वर्षभन्दा अगाडि चाहिँ मेसोपोटामिया भन्ने ठाउँको जिल्लाको उर भन्ने सहरमा चाहिँ अब्राहमको जन्म भएको थियो। अनि बाइबलमा अब्राहमलाई 312 पल्ट उल्लेख गरिएको छ, है। यति धेरै अब्राहमको बारेमा, यति धेरै महत्त्वपूर्ण एउटा भनौँ न व्यक्तिको रूपमा बाइबलमा अब्राहमलाई प्रस्तुत गरेर हामी पाउँदछौँ। विश्वासको पिता, परमेश्वरको मित्र। त्यहाँनिर अब्राहमको यो म्यापबाट पनि हामी हेरौँ। यहाँ तपाईँ हेर्नुहोस्, उर भन्ने ठाउँ चाहिँ यहाँ हो, यो जुन पहेँलो धब्बा छ यहाँ उर, जहाँ अब्राहमको जन्म भयो। अनि यो चाहिँ मेसोपोटामिया भन्ने ठाउँमा, यो जुन भाग छ हारानदेखि उरसम्म, यो सबै ठाउँलाई मेसोपोटामिया भनेर भन्छौँ हामी। जस्तै अब इलिनोइस ठुलो जिल्ला भएर सिकागो एउटा सहर भयो, त्यसरी नै यो चाहिँ ठुलो एउटा क्षेत्रलाई चाहिँ मेसोपोटामिया भनेर भनिन्छ। अनि उरमा चाहिँ अब्राहमको जन्म भएको छ। अनि यो मेसोपोटामिया भनेको चाहिँ के हो भनेदेखि, मेसो भनेको चाहिँ बिचमा भनेको, अनि पोटामिया भनेको चाहिँ खोला भनेको रिभर। अनि यो चाहिँ यो ठाउँमा चाहिँ प्राय पुरानो नियममा, इतिहासमा हामी जान्छौँ भनेदेखि सुमेरियनहरू, बेबिलोनी अनि असुरीहरूको यो जमात हो। ठाउँमा चाहिँ प्राय उनीहरू सबै अन्य जातिहरू, हैन, सुमेरु कुमेरु भन्ने हामीले सुनेका छौँ नि जब हामीले मानव शास्त्र अध्ययन गर्दाखेरि, मानव सभ्यताको विकास कहाँबाट भयो भन्ने कुरालाई। यद्यपि सेकुलर हिस्ट्रीमा हामीले गयो भने पनि यो ठाउँको बारेमा हामीले अध्ययन गर्न पाउँछौँ। अनि यो ठाउँमा चाहिँ असुरीहरू, बेबिलोनीहरू अनि सुमेरुहरू बस्थे। अनि ती सबै मानिसको एउटा जमातलाई अक्कादियन भनेर भनिन्थ्यो। अनि यो
अक्कादियनहरूले प्रयोग गर्ने भाषाबाट चाहिँ यो ठाउँलाई मेसोपोटामिया भनिन्छ। मेसो भनेको चाहिँ बिचमा नि, पोटामिया भनेको चाहिँ खोला। अनि तपाईँले हेर्नुहोस् न, यो जुन निलो छ नि, यो निलो रेखाहरू, यिनीहरू चाहिँ खोलाहरू हुन्। यो चाहिँ टाइग्रिस खोला रिभर, अनि यो चाहिँ युफ्रेटिस। अनि यसको बारेमा बाइबलमा हामीले सुन्छौँ, युफ्रेटिसको नदी अनि टाइग्रिसको नदी भन्ने। अनि यो दुईवटा नदीको बीचमा चाहिँ यो भाग पर्दछ। त्यसले गर्दाखेरि पोटामिया भनेको खोला अनि मेसो भनेको बीच छ। अनि दुईवटा खोलाको बीचमा भएको यो ठाउँ है, त्यसले गर्दाखेरि यो ठाउँलाई चाहिँ मेसोपोटामिया भनिन्छ। अनि यहाँनिर अब्राहमको यही उर्वर भूमिको होइन, खोलाको किनारमा प्राय अब त्यो बेला मानिसहरूले चाहिँ खोलाको किनारमा, नदीको किनारमा चाहिँ किन बस्ती बसाल्थे भनेदेखि अब खेतीपाती गर्नको निम्ति, सिँचाइ गर्नको निम्ति होइन, उर्वर जमिनको एउटा स्थान भएको कारणले गर्दाखेरि चाहिँ नदीको वरिपरि उनीहरूले बसोबास गर्ने काम गर्थे। अनि अब्राहमको पनि परिवार यही उर भन्ने ठाउँमा स्थापित थियो र अब्राहमको जन्म यहाँ भएको छ है। अनि परमेश्वरले अब्राहमलाई पछि बोलाउनु भयो उरबाट हारान, अनि हारानबाट यहाँ सेकेम, अनि सेकेमबाट पछि अब्राहम फेरि के भन्छ गिजा मेम्फिसमा गएर बसेको छ। अनि उसको मृत्यु चाहिँ पछाडि आएर यही ठाउँमा भएको हामी पाउँदछौँ। अनि अर्को यहाँ म्याप छ, यो चाहिँ अलिकति सुमेरु, यहाँ जन्म भयो। अनि हारानमा गएर बस्यो अब्राहम। अनि जब 75 वर्षको उमेर थियो अब्राहमको, अनि त्यो 75 वर्षको उमेर हुँदाखेरि परमेश्वरले बोलाउनु भयो र अब्राहम सेकेममा गएर बसे केही छिन। अनि त्यहाँबाट फेरि यो जोन भन्ने ठाउँमा अन्तिममा हेब्रोनमा आएर बसे र त्यस पछाडि चाहिँ 175 वर्षको उमेरमा अब्राहमको मृत्यु भएको हामी पाउँछौँ। अनि यो हरियो चाहिँ परमेश्वरले अगाडि बोलाउनुभन्दा अगाडि अब्राहमको बसोबास र परमेश्वरले के अरे बोलाइसक्नु भएपछि उहाँको यात्राको चाहिँ संज्ञा दिन्छ यो हरियो र यो पिङ्क कलरले चाहिँ गर्दाखेरि। यहाँनिर बेबिलोन यहाँ छ, अनि असुरीहरू, अनि त्यो बेलाका अरू जातिहरू प्राय सबै मूर्ति पूजक। यद्यपि अब अब्राहमको परिवार पनि मूर्ति पूजक। अब्राहमको बाउको कामै मूर्ति बनाउने थियो। उनीहरूले मूर्ति पूजा गर्थे, अन्य जातिहरू थिए उनीहरू। त्यो बेलासम्म परमेश्वरले अब के भन्छ कसलाई छान्ने भन्दाखेरि पछि अब्राहमलाई चाहिँ छानेर यो व्यक्तिबाट चाहिँ म मेरो जाति खडा गर्छु भनेर यहुदीहरूको जन्म त्यहाँबाट भएको छ है। त्यसले गर्दाखेरि पनि अब्राहमलाई यहुदीहरूले एकदमै आदर गर्छन्, किनकि अब्राहमबाट नै यहुदी जातिहरूको चाहिँ सुरुवात भएको छ। तर त्योभन्दा अगाडि अब्राहमको पृष्ठभूमिलाई हेर्दाखेरि अब्राहम आफै पनि मूर्ति पूजक थिए, अब्राहमको बाउ पनि मूर्ति पूजक थिए। यो कुरालाई मैले आफैले भनेको होइन, बाइबलमा उल्लेख गरेको छ अब्राहम कसरी मूर्ति पूजक थिए भन्ने कुरालाई हामी हेर्दाखेरि। अनि उत्पत्ति 12 अध्यायमा अब्राहमको बारेमा र त्यस पछाडि अब्राहमको बोलावटको बारेमा हामी देख्दछौँ। अनि यहोशूले यहाँनिर यहोशू 24 अध्यायको 2 र 3 पदमा यस्तो लेखिएको छ। यहाँ यहोशी आफैले पनि एउटा गवाई दिएका छन्। यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, उहिले अब्राहम र नाहोरका बुबा तेरह, अब्राहम र नाहोर भने चाहिँ अब्राहमका दाजुभाइ र उनीहरूका बाबु चाहिँ तेरह, तिनीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी बस्थे र तिनीहरूले अरू देवताहरू पुज्थे। अब त्यहाँ हेर्नुहोस्, उनीहरू चाहिँ कहाँ बस्थे भन्दा युफ्रेटिस पारी नदी, हेर्नुहोस् यहाँ छ टाइग्रिस अनि युफ्रेटिस अनि हारान र उर। युफ्रेटिस नदी पारी बस्थे र उनीहरूका पिता पुर्खाले र तिनीहरूले अरू देवताहरूलाई पुज्थे भन्दाखेरि याहवे परमेश्वरलाई होइन अरू। अब त्यो बेला मान्छेले विभिन्न प्रकारको मूर्तिहरू बनाउँथे, मूर्तिहरूलाई बलिदान चढाउँथे, मूर्तिहरूलाई नै सृष्टिकर्ताको रूपमा चाहिँ अब पूजा आज गर्थे। अनि त्यो मध्येमा अब्राहमको परिवारहरू पनि पर्दथ्यो। तर मैले तिमीहरूका पुर्खा अब्राहमलाई युफ्रेटिस नदी पारीबाट ल्याएँ र त्यसलाई कनान देशका चारै दिशामा डोर्याएँ र त्यसका सन्तान वृद्धि गरे। मैले त्यसलाई इसहाक दिएँ।
परमेश्वरले भन्नुभएको कुरा यहोशुलाई, अनि यहोशुले त्यो कुरा अब इजरायलीहरूलाई भन्दैछ। यहाँनिर परमेश्वरले भन्नुहुन्छ, मैले अब्राहमलाई युफ्रेटिस नदी पारीबाट ल्याएर त्यसलाई कनान देशका चारै दिशामा डोर्याएर त्यसका सन्तान वृद्धि गरे, मैले त्यसलाई इसहाक दिएँ। है, परमेश्वरले नै अब्राहमलाई अब यहाँनिर छान्नु भएको छ एउटा जातिको पिता हुनको निम्ति, विश्वासको पिता हुनको निम्ति। अनि प्राय यहुदीहरूले प्रार्थना गर्दा त्यो बेला पछि पनि अब अब्राहमका सन्तानहरूले प्रार्थना गर्दा कसरी प्रार्थना गर्थे? अब्राहम, इसहाक अनि याकुबका परमेश्वर। अनि अब्राहमबाट नै अब यहाँ परमेश्वरले के भन्नुहुन्छ, मैले अब्राहमलाई इसहाक दिएँ। है, इसहाक भन्ने बित्तिकै परमेश्वरले प्रतिज्ञा गर्नुभएको सन्तान। जब सारा अनि अब्राहमले बुढेसकालमा पनि परमेश्वरले के गर्नुहुन्छ, कसरी चाहिँ अब हामीलाई सन्तान दिनुहुन्छ? उहाँले त हामीलाई अब सबै जातिको पिता बनाउँछु भनेर त प्रतिज्ञा गर्नुभयो, हामीलाई बोलाउनु पनि भयो। होइन, हामी ऊ देशबाट बाहिर आयौँ, हारनबाट पनि बाहिर आयौँ, कनान देशमा आयौँ। अब बुढाबुढी भइसकेको अवस्थामा अब कसरी चाहिँ उनीहरूको त्यो बेलासम्म सन्तान भएको छैन, कसरी चाहिँ सारा पृथ्वीको पिता, सारा जातिको पिता हामी हुने? एकदमै डाउट, एकदमै शङ्का थियो त्यहाँनिर। अनि झन् साराले त पत्याउनु सकेको थिएन। होइन, अब जब परमेश्वरले अब्राहमलाई त्यो कुरा भन्दै हुनुहुन्थ्यो अनि सारा चाहिँ मुसु मुसु हाँस्दै थिइन्, कसैसँग यो त्यो हँसाइन, वास्तवमा शङ्का थियो, डाउट थियो। तर पछि यहाँ हामीले योशुको पुस्तक जब पढ्छौँ, परमेश्वरले भन्नुहुन्छ, मैले अब्राहमलाई इसहाक दिएँ। है, अब्राहम र साराको प्रयासले गर्दाखेरि होइन, वास्तवमा उनीहरूको प्रयासले हो भने त उनीहरूको अब आफ्नै बलले हो भनेदेखि उनीहरू त वास्तवमा अब त्यो 100 वर्षको उमेरमा सन्तान पैदा गर्न सक्ने अवस्थामा पनि थिएनन्। तर त्यो काम कहाँबाट सम्भव भयो? परमेश्वरबाट सम्भव भयो। परमेश्वरले दिनुभयो अब्राहमलाई इसहाक, अनि त्यो इसहाकबाट याकुब हुँदा हुँदै अनि 12वटा कुलको त्यहाँनिर जन्म भएको छ। यहुदीहरूको त्यहाँनिर अब संख्याको वृद्धि हुँदै गएको छ। अनि कनान देशमा परमेश्वरले ती यहुदीहरूलाई उनीहरूको निम्ति प्रतिज्ञा गर्नुभएको देशको रूपमा तिमीलाई म त्यहाँ राख्छु भनेर प्रतिज्ञा गर्नुभयो। अनि हाम्रो जीवनमा पनि जबसम्म परमेश्वरले केही कुरा गर्न चाहनुहुन्न भनेदेखि हामी आफूले जति घोटिए पनि, जति हामीहरूले प्रयास गरे पनि वास्तवमा यदि त्यसमा परमेश्वरको इच्छा छैन भनेदेखि हामीले गर्न सक्दैन। परमेश्वरको बोलावटलाई, परमेश्वरको आवाजलाई हामीले सुन्न सक्नुपर्छ। अनि अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो नि अब्राहमले कहिले नाइ भन्नु भएन। वास्तवमा अब्राहम त एकदमै अब मूर्ति पूजा गर्ने परिवारमा थियो, उसको 13 कुलको राम्रो व्यापार थियो, घरमा कुनै पनि समस्या थिएन। तर जब अब्राहमलाई परमेश्वरले त्यो अन्य जातिहरूको बीचबाट, अन्य जाति भन्ने शब्द प्रयोग त्यतिखेर साथ अन्य जाति भन्ने कुरा थिएन होला, तर अहिले यो अन्य जाति भन्दाखेरि चाहिँ अब मूर्ति पूजा गर्ने यहुदी जाति भन्दा बाहिरको, त्यो बेला त फेरि अब यहुदी जातिको पनि जन्म भएको थिएन, तर मूर्ति पूजा गर्ने परिवारबाट परमेश्वरले अब्राहमलाई निकाल्नु भएर अब्राहमलाई परमेश्वरको सन्तानको पिता हुनको निम्ति, यहुदीहरूको पिता हुनको निम्ति, परमेश्वरको काम गर्नको निम्ति छान्नु भयो। अनि यहाँ बाइबलमा 2वटा घटना यहाँ छ। अब प्रेरित 7 अध्यायमा हेर्दाखेरि चाहिँ अब्राहमलाई परमेश्वरले उरमा हुँदाखेरि नै बोलाउनु भयो भन्ने कुरा देखिन्छ। हेर्नुहोस् है त, अब परमेश्वरले अब्राहमलाई प्रेरित 7 अध्याय अनुसार हेर्दाखेरि चाहिँ अब्राहम यहाँ उरमा हुँदाखेरि नै परमेश्वरले बोलाउनु भयो भन्ने जस्तो देखिन्छ, मतलब वचनले त्यही भन्छ। तर फेरि उत्पत्ति 12 अध्याय हेर्ने हो भनेदेखि चाहिँ परमेश्वरले अब्राहमलाई हारानमा हुँदाखेरि चाहिँ अब बोलाउनु भयो भन्ने कुराले देखिन्छ। अब तर अब जुनै
दृष्टिकोणबाट हेर्दाखेरि पनि अब यो अलिकति अध्ययन गर्नुपर्ने विषयवस्तु पनि हो। तर जुनै दृष्टिकोणबाट हेर्दाखेरि पनि चाहे परमेश्वरले अब्राहमलाई उरमा छँदा बोलाउनु भएको होस् वा हारानमा छँदा बोलाउनु भएको होस्, परमेश्वरले नै अब्राहमलाई बोलाउनु भएको। परमेश्वरले नै अब्राहमलाई उहाँको काम गर्नको निम्ति छान्नु भएको। अब यहाँनिर उरमा हुँदाखेरि यहाँ प्रेरित 7 अध्यायको 2-4 पदले के भन्छ भनेदेखि तिनले भने दाजुभाइ र बुबा होस्, सुन्नुहोस्, महिमाका परमेश्वरले हाम्रा पिता मह अब्राहमलाई तिनी हारानमा बस्न अघि, हेर्नुहोस् त, हारानमा बस्न अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभएको थियो र तिनलाई भन्नुभएको थियो, तिमी आफ्नो देश र आफ्ना कुटुम्बबाट निस्केर जुन देशमा तिमीलाई देखाउँछु त्यहाँ जाऊ। तब तिनी कल्दीहरूको देशबाट निस्केर हारानमा आएर बसेर तिनका पिताको मृत्यु भएपछि परमेश्वरले तिनलाई त्यहाँबाट यस मुलुकमा सार्नुभयो जहाँ अहिले तपाईहरु हुनुहुन्छ है। हारानमा लानुभयो, हारानबाट लगेर मात्रै पछि कनानमा ल्याउनु भयो। गर्दाखेरि अब यो स्तिफनसको यो भनाइ अनुसार चाहिँ प्रेरित 7 अध्यायमा लेखे अनुसार चाहिँ परमेश्वरले अब्राहमलाई उरमा छँदा नै डाक्नु भयो, बोलावट दिनुभयो भन्ने कुरा पाउँछौँ। भनेदेखि उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदलाई हेर्दाखेरि चाहिँ अब्राहम हारानमा आइसके पछाडि, उरबाट हारानमा आइसके पछाडि जब उनी 75 वर्षको भएका थिए त्यो बेलामा चाहिँ परमेश्वरले बोलाउनु भयो भन्ने एउटा कुरालाई हामीले यहाँ पाउँछौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देशमा तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँलाई आशिषको मूल बनाउनेछु। तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् है। अनि यो चाहिँ परमेश्वरले अब्राहम हारानमा छँदाखेरि भन्नुभएको कुरा। अनि यहाँनिर बाइबलले उत्पत्तिमा के देख्छ भनेदेखि परमेश्वरले चाहिँ अब्राहमलाई हारानमा छँदा सबै कुटुम्बलाई, पिताको घरानालाई छाडेर परमेश्वरले देखाउनु भएको देशमा जाने एउटा बोलावट परमेश्वरले दिनुहुन्छ। अब यसो हेर्दाखेरि अब्राहम त्यो बेलासम्म एकदमै मूर्ति हैन, अब बेच्ने परिवारमा भएको मान्छे, अब अरू देवी देवतालाई पुज्ने मान्छे, अब अहिलेको भाषामा भन्नु पर्दाखेरि अब सरस्वतीको मूर्ति बनाएर हैन, गणेशको मूर्ति बनाएर अथवा यो घन्टी हैन, अब धूपहरू अब बेचेर एकदमै त्यसको अब भनौँ न अब त्यसलाई अब देवताहरूलाई चढाउँदै बसेको मान्छे। तर परमेश्वरले किन अब्राहमलाई छान्नु भयो त? त्यतिकै त परमेश्वर अब्राहमलाई छान्नु भएन। त्यहाँ अरू पनि मानिसहरू थिए, अब्राहमका दाजुभाइहरू थिए, अब त्यो उर गाउँमा अरू पनि मानिस थिए, हारानमा पनि अरू मानिसहरू थिए। तर किन अब्राहमलाई नै छान्नु भयो त? आज हामीहरू कतिजना सेवामा छौँ, कतिजना परिवारमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर बसिरहेका छौँ। हामी मण्डलीमा पास्टर अगुवाई नभए तापनि हाम्रो काम गर्ने ठाउँमा, हाम्रो समुदायमा, स्कुलमा, स्पोर्ट्समा, चाहे हाम्रो दौतरीको बीचमा किन एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा, एउटा भनौँ न दर्शन भएको व्यक्तिको रूपमा मानिसहरूले हामीलाई हेरिरहेका छन्? किन हामीले त्यो जिम्मा पाइरहेका छौँ? किन हामीले त्यो एउटा विश्वास कमाइरहेका छौँ मानिसहरूबाट? किन हामीले मानिसहरूबाट त्यो आशा अनि भरोसा कमाइरहेका छौँ? केही न केही कुरा हामीमा छ वास्तवमा। त्यत्तिकै आज हामी सेवामा छैनौँ, त्यत्तिकै आज हामी मण्डलीमा छैनौँ, त्यत्तिकै तपाईँ अनि मलाई परमेश्वरले आज उहाँको सेवा गर्नको निम्ति बोलाउनु भएको छैन। Something is very important with us. केही न केही यस्तो महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले हामीमा देख्नु भएको छ। हुन सक्छ त्यो कतिपय कुराहरू हामीलाई पनि थाहा छैन। गुण अब्राहममा थियो। Abraham got that potentialities. त्यतिकै अब
के भन्छ आँखा चिम्लेर यो इनिमानी के गरेर चाहिँ ए अब्राहम त पर्यो अब त आएछ भनेर भन्नु भएन परमेश्वर है। त्यो एउटा छर्के पाराले हचुवाको भरमा अब्राहमलाई परमेश्वरले अब्राहमलाई छान्नुभयो भन्दाखेरि यद्यपि ऊ मूर्ति पूजक गर्ने परिवारमा जन्मे तापनि अब्राहमको भित्र मनबाट उसलाई के हुन्थ्यो भनेदेखि वास्तवमा यो चाहिँ मूर्ति चाहिँ ईश्वर होइन। हामीले प्राय यो कुरा बाइबलमा त पाउँदैनौँ, तर बाइबल भन्दा अरू नै हामीले इजरायलको इतिहासको किताबलाई पढ्दाखेरि विशेष गरिकन यो के भन्छ जुडाइजम यहुदी धर्महरूको विभिन्न अरू किताबहरू पढ्दाखेरि हामीलाई त्यहाँबाट थाहा हुन्छ वास्तवमा अब्राहमको सबै जीवनीको बारेमा सबै कुरा त हामीले बाइबलमा पाउँदैनौँ, त अरू पनि किताबहरू हामीले पढ्दाखेरि यद्यपि ऊ मूर्ति पूजकको घरानामा जन्मे तापनि अब्राहमको मनबाट चाहिँ अब कसरी पनि यो ढुङ्गाले बनाएको, अब फलामले बनाएको, तामाले काँसाले बनाएको यो कसरी यो देवता हुन सक्छ, कसरी यो चाहिँ सृष्टिकर्ता हुन सक्छ, कसरी यसमा शक्ति छ र भन्ने त्यो एउटा सोच अब्राहममा पैदा हुन्थ्यो है। त्यसले गर्दाखेरि अब्राहमले चाहिँ मनै के सोच्थ्यो भनेदेखि ईश्वर चाहिँ एउटै हुनुहुन्छ, एउटा मोनोथिइस्टिक दियो, ईश्वर चाहिँ एउटै हुनु, त्यो एउटै ईश्वरलाई मात्र म मान्छु भन्ने एउटा निश्चयता चाहिँ अब्राहममा थियो। अनि त्यो हुने क्रममा त्यहाँनिर अब्राहमको बाउको घरमा होइन भाँडाहरू, त्यो भाँडा रे मूर्तिहरूको चाहिँ दोकानहरू थियो, बेच्ने काम गर्नु पर्थ्यो। अनि त्यहाँ यो सबै घटनालाई चाहिँ हामीले यहुदीहरूको मिक्वे के भन्छ अरू जुन एउटा पुस्तकहरूमा हामीले पढ्न पाउँछौँ। अनि त्यो कुरालाई हामी पछि निरन्तरता दिन्छौँ र आज चाहिँ म यतिकै राख्नेछु। र अब्राहमलाई परमेश्वरले यो एउटा पोटेन्सियल देख्नु भएको कारणले गर्दाखेरि सुन्नुभयो। तर अब्राहमको यो के भन्छ जुन सुरुवात एकदमै रफ भएको छ, उसको यात्रा पनि त्यस्तरी नै एकदमै रफ भएको छ। उसको जीवन जुन एउटा भनौँ उसको परिवार पृष्ठभूमि जुन एउटा मूर्ति पूजा गर्ने, अरू देवी देवतालाई पूजा गर्ने, अनि परमेश्वरले बोलाउनु भयो र पनि परमेश्वरले बोलाउनु भएर एकदमै आश पाएर परमेश्वरसँग अब्राहम अघि बढेका छन्। धेरै उतार चढावहरू त्यहाँ आएका छन् र पनि अब्राहमले परमेश्वरलाई पछ्याउने निर्णय गरेको छ। अब्राहमले परमेश्वरको बोलावटलाई पछ्याउने निर्णय गरेको छ। त्यसले गर्दाखेरि आज हामीले यो जुन घटनालाई याद गर्दै गर्दाखेरि परमेश्वरले हामीलाई त्यत्तिकै बोलाउनु भएको छैन, मण्डलीमा त्यत्तिकै हामी आएका छैनौँ, त्यत्तिकै परमेश्वरमा हामी विश्वास गरेका छैनौँ। तपाईँमा केही न केही छ, ममा केही न केही छ। हो हामी सबैजना कमजोर छौँ, 100% हामी शुद्ध अनि सिद्ध छैनौँ, र पनि परमेश्वरले हामीमा एउटा त्यो पोटेन्सियालिटी, त्यो एउटा असल गुण देख्नु भएको छ, त्यसलाई उहाँले प्रयोग गर्न चाहनुहुन्छ। अनि त्यो कुरालाई पछ्याउँदै गर्दाखेरि धेरै रफ जर्नीबाट हामी जानुपर्ने हुन्छ, मृत्युको अन्धकारमा घाँटीबाट हामी जानुपर्ने हुन्छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परम प्रभु मेरो गोठालो हुनुहुन्छ है। म गोठालो हुँ र पनि मेरो मूल गोठालो छ। म भेडा हुँ आत्मिक रूपमा, मेरो पास्टर अगुवाहरू हुनुहुन्छ र उहाँलाई डोराउने पनि गोठालो हुनुहुन्छ। हाम्रो मूल गोठालोलाई हामीले कसरी पछ्याउने भन्ने कुराप्रति हामी सधैँ सजग हुन जरुरी छ। हुन्छ, हामी यसलाई निरन्तरता दिनेछौँ अर्को हप्ता। धन्यवाद तपाईँको समयको लागि र आजको संसारलाई हाम्रो राम सरलाई फेरि पनि समय दिन चाहन्छु। जय मसीह।